हेलो गाइस, दर्शन नमस्ते, वेलकम टु माई युट्युब च्यानल यो चिनकर्का। आज फेरि म तपाईँहरूको सामु सानो मिनी ब्लग लिएर आएको छु। आज हाम्रो होलिडे इन्जोय गर्नको लागि हामी चाहिँ मोमो खाने प्लान गरेको छौँ। मोमोले चाहिँ आज हामी पार्क घुम्नु जाँदैछौँ, बाहिर बस्ने उतै खाने भनेर। अनि मोमो बनाउनु चाहिँ भाइ अनि सोल्टीको भाइ चाहिँ त्यहाँ सुतिरहेछ है। मोमोसम्म सब रेडी भइसक्यो। अब म चाहिँ घुम्नु जानुको लागि मेरो गेटअप तयार गर्दैछु। साथमा मेरो श्रीमती पनि छ, श्रीमती पनि पुरा ऊ पनि अब मेकअपको सामानहरू रेडी गर्दैछ। यस्तै छ गाइस कतारको बसाइ। अब हामी लाग्यो रुमदेखि तल। अनि हाम्रो रुमदेखि चाहिँ त्यही नजिकै सुपर मार्केट छ। अब हामी सुपर मार्केट जान्छौँ। सुपर मार्केटमा गएर चाहिँ अब केही कोल्ड ड्रिङ्क्सहरू लिन्छौँ। अब त्यहाँ कोल्ड ड्रिङ्क्सहरू म हेर्दैछु कुन लिने भनेर है। कोल्ड ड्रिङ्क्स अब मैले चाहिँ त्यहाँ सब कोल्ड ड्रिङ्क्सलाई अब चुज गरेँ, त्यही हाल्दैछु। फाइनली हाम्रो सुपर मार्केटको सपिङ पनि भयो। अब त्यहाँ मैले बिल पे गर्दैछु। बिल पे गरेर अब हामी चाहिँ फेरि बाहिर अनि त्यहाँ सोल्टीको रुम जान्छौँ। उनीहरूको रुम पनि त्यही नजिकै छ, मेरो रुमदेखि अगाडि हो। अब हामी उनीहरूको रुम जाँदैछौँ। रुम चाहिँ त्यहीँ उतै येल्लो कलरको त्यही बिल्डिङ हो। उनीहरू पनि पुरा अब रेडी हुँदो रहेछ, सुज लाउँदैछ सबैले। अब जाने अब केमा जाने त भनेर हामी सधैँ अब मेट्रोमा जान्छ, आज मेट्रोमा नजाने हामी चाहिँ उबरमा जाने भनेर मैले भने। उबर बुक गर्दैछ भाइले। हाम्रो फाइनल उबर पनि बुक भइसक्यो। अब हामी तल झऱ्यौँ है। तल झरेर हामी अब बाहिर निस्किन्छौँ। बाहिर हाम्रो उबर पनि रेडी छ, अघि नै आइसकेको रहेछ, बसिरहेको रहेछ। ल फाइनली हामी अब उबरदेखि पनि चढेर अब लाग्यौँ। यो चाहिँ हाम्रो कतारको दोहा अल्साद भन्ने ठाउँ हो। हामी बस्ने ठाउँ यहीँ अल्सादमा हो। लाग्यो अब सर अब हामी कतारा पार्क जाँदैछौँ है त गाइस। 2 दिनको जिन्दगी, सधैँ कति ड्युटी गर्ने, कहिले काहीँ इन्जोय पनि गर्नुपर्छ गाइस। जिन्दगी भनेकै रमाइलो गर्नुपर्छ। सधैँ निराश भएर काम भएर काममै मात्र फोकस पनि गर्नु हुँदैन, कहिले काहीँ इन्जोय पनि गर्नुपर्छ। हामी फाइनली अब हामी कतारा भन्ने ठाउँ आइसक्यौँ। कतारा यो हाम्रो पार्क चाहिँ त्यहाँ पारिपट्टि छ। हामी अहिले वारिपट्टि हाम्रो गाडीले त्यहीँ रोक्यो। यो देखेको डाँडाहरू सब पार्क हो, पार्क कतारा पार्क। अब हामी यहाँबाट जेब्रा क्रसिङ गरेर हामी रोड क्रस गरेर जान्छौँ। विदेशको ठाउँमा तपाईँहरू हुनुहुन्छ, कोही हुनुहुन्छ भने जता पाए त्यतैबाट रोड क्रस नगर्नु होला। जहाँ जेब्रा क्रस छ त्यहीँदेखि मात्र रोड क्रस गर्नु होला। ल फाइनली हामी कतारा पार्कभित्र पनि प्रवेश गरिसक्यौँ। अब हामी यहाँदेखि चाहिँ माथि भित्र जान्छौँ। कति हरियाली छ क्या गाइस, होइन कति हरियाली छ। ती हरियाली चाहिँ यति सुन्दर छ, यति सुन्दर छ। वाउ, यहाँ चाहिँ त्यो चैत वैशाखमा नि यस्तै हरियो हुन्छ कि हरियाली हुन्छ। यहाँनिर चाहिँ चाहिँ टक्क है नेपालमै छु जस्तो हुन्छ। नेपालकै रुख बिरुवाहरू छ, आँप छ, अमिलो छ, कागती छ। यहाँनिर नेपालमा पाउने चराचुरुङ्गीहरू, त्यो काग हाँसहरू पनि, त्यो बकुलाहरू सबै देखिन्छ क्या यहाँनिर चाहिँ। हामी तल जान्छौँ, तल अनि त्यहाँनिर एउटा समटमा गएर अब हामी बस्छौँ। ल हाम्रो फाइनल्ली हाम्रो गन्तव्य अब यहीँसम्मको। हामी अब यहीँ विश्राम गर्छौँ। यहीँ चाहिँ हामी अब बस्ने, यहीँ खाने भनेर अब हामी यही ठाउँलाई चुज गऱ्यौँ। यहीँ बस्छौँ अब हामी।
सोल्टीको वाइफ अनि सोल्टीको भाइ म मेरो वाइफ हामी छौँ। हामी चाहिँ प्रायः जस्तो सधैँ यसरी नै घुम्न आउँछौँ बाहिर आउने केही रुममा बनाउने खानेकुरा अनि बाहिर यसरी आउने इन्जोय गर्ने खाने यसरी गर्दा अलिक मनलाई पनि आनन्द हुन्छ। सबजना इन्जोय गरिरहेछ क्या म आफ्नै तालमा भाइ बुहारी आफ्नै तालमा सोल्टी आफ्नै तालमा सोल्टीको वाइफ आफ्नै तालमा सोल्टीको भाइ आफ्नै तालमा कोही भलिबल खेलिरहेछ कोही फोटो पोजमा छ। फोटो खिचिदिने मान्छे त फोटो खिच्ने भन्दा फोटो खिचिदिनेको पोज नै खतरा फेरि। अब हामी खानुलाई टक्कै यहाँ बस्यौँ होइन बस्यौँ लास्टमा अब के छैन पानी थिएन क्या अब पानी फेरि लिएर आउनुलाई चाहिँ हामी फेरि त्यहीँ मेट्रो स्टेसन भएको ठाउँमा जान्छौँ। अब जाँदैछौँ हामी फेरि रोड क्रसेर मेट्रो स्टेसन पुग्यौँ। अब त्यहाँदेखि अझै हामी तल जान्छौँ। फाइनली हामी अब त्यहाँ पुग्न लाग्यौँ पानी भएको ठाउँमा। अब त्यहाँ पानी अब यहाँबाट हामी चाहिँ पानी निकाल्छौँ। फाइनली हामी त्यहाँ पानी भएको ठाउँमा पुगेर पनि अब त्यहाँ पानी चाहिँ हामीले त्यहाँ चुज गर्यौँ। यहाँ अरू पनि खानेकुराहरू हुन्छ हामीलाई चाहिँ हामीलाई त पानी चाहिएको छ हामी पानी चुज गर्दैछौँ पानी निकाल्दैछौँ। फाइनली हामी पानी पनि निकालेर अब जाँदैछौँ है जहाँबाट थियो अब त्यतै जानुपर्छ हामी। त्यहाँ हामी फेरि पार्क पुग्यौँ। पार्क पुगेर फाइनली पानी लिएर पनि आयो। ल बसौँ अब हामी पानी लिएर आयौँ भने अब बसौँ है खानेकुराहरू अब त्यहाँ टक्क निकाल्छ। अब मोमोको पनि 2-3वटा आइटम छ भन्दैछ अब के बनाउनु भएको छ भाउजू र बुहारीले। हाम्रो सी मोमो अरे यो फेरि हाम्रो फ्राई मोमो यता चिल्ली मोमो मोमोको आइटम पनि 3 थरी छ है। गाइस कहिलेकाहीँ यसरी घुम्न आउनुपर्छ रमाइलो गर्नुपर्छ 2 दिनको जिन्दगी हो सधैँ कामै मात्र कति फोकस गर्ने है रमाइलोमै छ जिन्दगी। अब म चाहिँ मोमो चाहेको छु। यति स्वादिलो थियो मोमो यति स्वादिलो यस्तो दामी थियो। बुहारी र भाउजूलाई सोल्टीलाई भाइलाई धेरै धेरै धन्यवाद यति मिठो बनाएर खुवाएकोमा है। हामी खाइसकेर अब सबै आफ्नो तालमा अब सबै इन्जोय गर्दैछ खाइसक्यौँ है। अब खाइसकेर हामी फेरि अब अँध्यारो पनि भयो अब जान्छौँ हामी अब फेरि लाग्यौँ उठ्यौँ। यहाँबाट हामी फेरि पतरा पार्कको अर्को ठाउँ जान्छौँ। त्यहाँ चाहिँ खोला छ सानो खोला अनि त्यहाँ गएर एकछिन हामी बस्छौँ। फाइनली हामी यही हो कतारको खोलामा पनि आइसक्यौँ। नेपालमा भए जता पाए त्यतै खोला है खोला नाला हुन्छ। यहाँनिर बनाएको खोलालाई हेर्न पनि मान्छे थोडा भिडिँदैन। राति भएछ राति भएर झिलिमिली भइरहेछ म बाटोमा हिँड्दैछु। हामी अझ त्यहाँ पर गएर एकछिन बस्छौँ अनि आज फेरि चिया बनाउनु भएको छ अरे अब चिया खान्छौँ हामी एकछिन। हामी अब चिया खाएर पनि अब लाग्यौँ हामी रुमतर्फ। अब भोलि ड्युटी गर्नुपर्छ है त गाइस। आजको इन्जोय सक्यो। हामी अब आउँदा फेरि उबरमा आएको थियौँ अब जाँदा चाहिँ मेट्रोमा जान्छौँ। मेट्रो स्टेसनभित्र पनि हामी छिरिसक्यौँ। यस्तै छ गाइस कतारको बसाइ 2 दिनको जिन्दगी मरिलानु के छ र है। हाँसो गाउँ रमाइलो गरौँ। फाइनली हामी अब त्यहाँबाट पनि हामी अब आफ्नो ठाउँ अल्छाद भन्ने ठाउँ आइसक्यौँ। अब हामी यहाँबाट एक्जिट हुँदैछौँ।
मलाई चाहिँ फेरि यो मेट्रो स्टेसनबाट बाहिर निस्किने बित्तिकै आफ्नै गाउँ आए जस्तो लाग्छ कि किन अब हामी बस्ने ठाउँ यही हो अनि जहाँसुकै गए पनि यो मेट्रो स्टेसन आएपछि चाहिँ आफ्नै गाउँ घर आए जस्तो लाग्छ कि अब यो बसेको पनि 5 वर्ष भइसक्यो। ल गाइस फाइनली आजको हाम्रो होलिडे पनि सक्यो। होलिडे जस रमाइलो भयो, इन्जोय भयो। ल गाइस भिडियो कस्तो लाग्छ यसो लाइक, सेयर, कमेन्ट गर्नु होला।